र डे 4 सम्म हामीले के पढ्यो एक हामी क्विक रिभाइज गर्छ ल। हिजोको क्लासमा हामीले के पढ्यो? हिजोको क्लासमा हामीले कम्पोनेन्ट्स पढेको थियो र कम्पोनेन्ट्स हामीले सबै कम्प्लिट गरिसकेको थियो हैन। अब हाम्रो एउटा मेन एन्ड इम्पोर्टेन्ट कुरा पढ्नुपर्ने के छ? लाइनक्स फाइल सिस्टम। लाइनक्स फाइल सिस्टम हाम्रो लागि किन इम्पोर्टेन्ट हो भन्नुस्? लाइनक्समा हरेक कुरा के हो? फाइल्स हो। सो हामीले याद हुनुपर्छ कि कुन चाहिँ फाइलमा कुन चाहिँ कुरा छ। हामीले सफ्टवेयर इन्स्टल गर्यो भने कुन चाहिँ फाइलमा जान्छ, हाम्रो सेटिङ्स चेन्ज गर्नु पर्यो भने कुन चाहिँ फाइलमा जान्छ, यो सबै कुरा हामीले के गर्नु पर्यो? एकदम याद हुनु पर्यो नि हैन। सो त्यसको लागि हामीले फाइल सिस्टम पढ्छ ल। सो यो हाम्रो डे 5 लाइनक्सको फाइल सिस्टम। सो यहाँ हेर्नुस्, लाइनक्समा तपाईको फाइल्स स्ल्यास यो हामीले के हो? यो हाम्रो रुट डाइरेक्टरी, टप लेभल डाइरेक्टरी, ठीक छ? स्ल्यास सी को केस विन्डोजको केसमा जब हामीले सफ्टवेयर इन्स्टल गर्छ हाम्रो के भइहाल्छ? एउटा सी भन्ने एउटा फोल्डर हाम्रो बनिहाल्छ नि हैन। यो सी ड्राइभ हो। यो भित्र नै हाम्रो के हुन्छ? हरेक सफ्टवेयर के हुन्छ? इन्स्टल हुन्छ। बट लाइनक्सको केसमा त्यस्तो हुँदैन। लाइनक्सको केसमा हामीले अपरेटिङ सिस्टम इन्स्टल गर्यो भने एल्फाबेट सीडी केही देखाउँदैन, डाइरेक्ट स्ल्यास देखाइहाल्छ ल। जति पनि फाइल छ यो स्ल्यास भित्र नै आउँछ। यहाँ हेर्नुस्, यो सबै के हो? फाइल्स हो, स्ल्यास भित्र नै आउँदैछ हैन। सेम विन्डोजको केसमा सी छ, सी भित्र हाम्रो के आउँछ भन्नुस्? सी भित्र हाम्रो जति पनि सफ्टवेयर छ हामीले इन्स्टल गर्छ, युजर छ, त्यो सबै के भित्र आउँछ? सी भित्र आउँछ। सो यो विन्डोजको केसमा हो, ठीक छ? हामीले विन्डोजको केसमा कुनै पनि ड्राइभ बनाएको छैन या फिर हामीले डी ड्राइभमा इन्स्टल गर्यो अरे विन्डोज हैन, तर त्यो डी ड्राइभ बाइ डिफल्ट के भइहाल्छ? सी भइहाल्छ सफ्टवेयर अपरेटिङ सिस्टम इन्स्टल गर्दा। यहाँसम्म बुझ्नुभयो? लाइनक्सको केसमा हाम्रो टप लेभल डाइरेक्टरी यो हो। अब यहाँ हेर्नुस्, यहाँ हाम्रो कतिवटा फाइल सिस्टम दिएको छ हैन, फाइल दिएको छ हाम्रो। यहाँ हाम्रो छ बिन, बुट, डेभ, इटिसी, लिब, मिडिया, माउन्ट, अप्ट, होम र यहाँ पनि कुछ दिएको छ। सो यो सबै फाइल सिस्टम हामीले याद हुनु पर्यो ल। यसमाबाट हामी कुछ इम्पोर्टेन्ट फाइल सिस्टम आज कुरा गर्छ र कुछ हामी बादमा कुरा गर्छ ल। यहाँसम्म क्लियर छ तपाईहरुलाई? सो हेर्नुस्, यो हाम्रो इम्पोर्टेन्ट फाइल सिस्टम हो जुन चाहिँ हामी आजको लेक्चरमा कुरा गर्छ। सबभन्दा फर्स्ट हाम्रो कुन चाहिँ छ भन्नुस्? टप लेभल डाइरेक्टरी, रुट डाइरेक्टरी र यसलाई ट्री स्ट्रक्चर पनि भन्छ। ट्री स्ट्रक्चर किन भन्छ? यो म बनाइदिउँ, यो हाम्रो ट्री भयो। ट्री स्ट्रक्चर किन भन्छ? यहाँ हाम्रो टप लेभल डाइरेक्टरी हुन्छ यसरी। यहाँ तपाईको होम छ, होममा हाम्रो कतिवटा के छ? युजर छ, युजर भित्र हाम्रो युजर कतिवटा छ, यो के भइहाल्छ? ट्री टाइप भइहाल्छ हैन। सो यसलाई हामीले के भन्छ? ट्री स्ट्रक्चर पनि भन्छ। यो सुन बुझ्नु भएन? अब हामी कुरा गरौँ। सो फर्स्ट हाम्रो रुट भित्र हाम्रो सबै कुरा आइहाल्यो। फर्स्ट हाम्रो के छ? होम डाइरेक्टरी। अब होम डाइरेक्टरी भित्र हाम्रो के हुन्छ? युजर्स, यो युजरको डाइरेक्टरी हो, ठीक छ? डाइरेक्टरी भनेको के हो? डाइरेक्टरी भनेको फोल्डर हो। सो यो युजरको फोल्डर हो, युजरको होम डाइरेक्टरी हो। कोही पनि युजर आउँछ, युजरले आफ्नो फाइल फोल्डरहरू बनाउँछ, यही बनाउँछ। हामीले विन्डोजको केसमा डेस्कटप हेर्छ हैन, डिफ्रेन्ट युजरको डिफ्रेन्ट डेस्कटप हुन्छ। सेम डिफ्रेन्ट युजरको डिफ्रेन्ट होम डाइरेक्टरिज हुन्छ। एउटा युजर छ ए, एउटा युजर ए छ, एउटा युजर बी छ। अब
ए को युजर नेम पासवर्ड डिफ्रेन्ट छ, बी को युजर नेम पासवर्ड डिफ्रेन्ट छ हैन। सो दुईटाको लागि डिफ्रेन्ट डिफ्रेन्ट उनीहरूको आफै आफ्नै होम डाइरेक्टरीज हुन्छ ल। एउटै होम डाइरेक्टरीमा उनीहरू सेयर गर्दैन। युजर ए को लागि आफ्नो होम डाइरेक्टरी हुन्छ, युजर बी को लागि आफ्नो होम डाइरेक्टरी हुन्छ ल। यो बुझ्नुभयो तपाईले? होम बुझ्नुभयो। अब हेर्नुस् ल रुट। रुट भनेको के हो भन्नुस्? रुट भनेको हाम्रो एडमिनिस्ट्रेटर हो। अब हेर्नुस् यो जुन चाहिँ एडमिनको लागि हाम्रो होम डाइरेक्टरी हो त्यो हो हाम्रो रुट डाइरेक्टरी। एडमिनको लागि मात्रै ल। नर्मल युजरको लागि होम डाइरेक्टरी, रुट युजरको लागि रुट डाइरेक्टरी जुन चाहिँ एडमिन छ। यसमा यही मात्रै डिफरेन्स छ ल। नर्मल युजर र रुट युजरको लागि। देन हाम्रो छ बुट। मैले यहाँ लेखी पनि दिएको छु, इट इज अ होम डाइरेक्टरी फर रुट युजर। सो रुट युजरको लागि चाहिँ यो के हो? होम डाइरेक्टरी हो। अब बुट भनेको हामीले हिजो कुरा गरेको थियो के हो? जुन चाहिँ सेटअप हुने प्रोसेस छ जब हामीले सिस्टम अन गर्छ हैन, त्यो प्रोसेसले के भन्छ? बुट। अब लाइनक्समा एउटा बुट भन्ने डाइरेक्टरी पनि हुन्छ। त्यो बुट डाइरेक्टरीले के कन्टेन्ट गर्छ? बुटेबल फाइल फर लाइनक्स। अब कतिवटा सिस्टम फाइल्स हुन्छ जुन चाहिँ अपरेटिङ सिस्टम अन हुनुभन्दा अगाडि रेडी हुनुपर्छ सिस्टम रन गर्नुको लागि। त्यो सबै फाइल्स हाम्रो केमा हुन्छ? बुट डाइरेक्टरीमा हुन्छ। देन अर्को हाम्रो छ इटिसी डाइरेक्टरी। अब इटिसी डाइरेक्टरीमा के हुन्छ? यो फाइल्स हो ल। इटिसी डाइरेक्टरीले हाम्रो के कन्टेन्ट गर्छ? कन्फिगरेसन कन्टेन्ट गर्छ ल। अब कस्तो खालके कन्फिगरेसन? हामीले कुनै सफ्टवेयर युज गर्यौं, हामीले एउटा डेटाबेस बनायौं या फिर हामीले युजरहरू बनायौं हैन, यो कन्फिगरेसन कोले कन्टेन्ट गर्छ? इटिसी डाइरेक्टरीले। इटिसी डाइरेक्टरी यो बुझ्नुभयो? देन हाम्रो युजर डाइरेक्टरी। अब हेर्नुस् हामीले सफ्टवेयर इन्स्टल गर्छ, प्याकेजेस इन्स्टल गर्छ हैन। विन्डोजमा सफ्टवेयर, लाइनक्समा के भन्छ? प्याकेजेस भन्छ। जति पनि हामीले प्याकेजेस इन्स्टल गर्छ त्यो युजर डाइरेक्टरीमा आएर इन्स्टल हुन्छ। विन्डोजको केसमा सी डाइरेक्टरीमा, लाइनक्सको केसमा युएसआर, ठीक छ, युजर डाइरेक्टरीमा सफ्टवेयर हाम्रो यहाँ इन्स्टल हुन्छ। देन हाम्रो बिन र एसबिन, यो हामीले कुरा गरौँ। दुईटा डाइरेक्टरी हुन्छ, बिन र एसबिन। डिफरेन्स के छ? बिन जुन चाहिँ डाइरेक्टरी छ हामीले लाइनक्स सीएलआई को लागि युज गर्छ। सो सीएलआई मा जति पनि हाम्रो कमान्ड्स हुन्छ हरेक युजरको लागि त्यो कमान्ड्स कहाँ स्टोर हुन्छ? बिन डाइरेक्टरीमा। र जब हामी रुट भइहाल्छ, सो रुट अभियसली रुटमा त के हुन्छ? स्पेशल पर्मिसन्स हुन्छ। सो त्यो कमान्ड्स कहाँ स्टोर हुन्छ? एसबिनमा, ठीक छ। रुट युजरको कमान्ड एसबिनमा स्टोर हुन्छ, नर्मल युजरको कमान्ड बिनमा स्टोर हुन्छ। अगर हामीले रुटको कमान्ड युज गर्यौं बिनमा या फिर नर्मल युजरमा, कमान्ड रन हुँदैन, एरर आउँछ, यु आर नट अ रुट, ठीक छ। के बुझ्नुभयो? बिन र एसबिन बुझ्नुभयो?
बिनको चाहिँ बिनको जुन चाहिँ कमान्ड हुन्छ त्यो एकदम नर्मल कमान्ड हुन्छ, बेसिक कमान्ड हुन्छ। अब लाइक मलाई एउटा पासवर्ड चेन्ज गर्नु छ होइन, मलाई एउटा युजरको पासवर्ड चेन्ज गर्नु छ, म नर्मली युजरको थ्रु पासवर्ड त चेन्ज गर्नु सक्दिनँ। त्यसको लागि मलाई के चाहिन्छ, रुट युजर चाहिन्छ। अब रुट युजरको कमान्ड मैले लगइन गरेँ, देन म पासवर्ड चेन्ज गर्नु सक्छु। सो यो छ एस बिनमा, यो बिनको कमान्ड गइहाल्छ, चलिहाल्छ, त्यसमा केही प्रब्लम छैन ल। तर एस बिनको बिनमा चल्दैन। यो बुझ्नुभयो बिन र एस बिन। अब ओपिटी डाइरेक्टरी छ हाम्रोमा, ओपिटी डाइरेक्टरी। यहाँ हाम्रो अप्सनल एप्लिकेसन्स के हुन्छ, स्टोर हुन्छ। जति पनि अप्सनल हामीले सफ्टवेयर्सहरू इन्स्टल गर्छ होइन, सबै यहाँ हाम्रोमा के हुन्छ, स्टोर हुन्छ। र डेभ डाइरेक्टरी पनि छ। अब यो डेभ डाइरेक्टरीमा के हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ लाइनक्सलाई रन गर्नुको लागि जुन चाहिँ एसेसन फाइल हुन्छ होइन, इम्पोर्टेन्ट फाइल्स, त्यो यहाँ हुन्छ। यसमा तपाईँको टर्मिनल पनि हुन्छ। टर्मिनल, युएसबी होइन, अरू पनि डिफ्रेन्ट डिभाइस फाइल्स हुन्छ ल डेभमा, बुझ्नुभयो। सो यो कुछ इम्पोर्टेन्ट डाइरेक्टरिजहरू थियो। यो डाइरेक्टरिजमा तपाईँहरूले के क्वेसन, सो होम युजर हाम्रो नर्मल युजर हो र रुट युजर हाम्रो एडमिन युजर हो, ठिक छ। सोचिहाल्नुहोस् एउटा क्लास छ, क्लासमा स्टुडेन्ट्स र फ्याकल्टी टिचर हुन्छ होइन। सो स्टुडेन्टको पर्मिसन लेभल एउटा डिफ्रेन्टमा हुन्छ होइन, र टिचरको पर्मिसन लेभल के हुन्छ, अलिक डिफ्रेन्ट हुन्छ। दुईजनाबाट कसकोमा हायर पर्मिसन हुन्छ, हायर अथोरिटी हुन्छ, टिचरकोमा होइन। एउटा स्टुडेन्ट स्टाफ रुममा जानु सक्दैन, या फिर गइहाल्यो भने पर्मिसन चाहिन्छ, प्रिन्सिपल रुममा जानु सक्दैन। बट सेम एउटा टिचर स्टाफ रुममा पनि जानु सक्छ, प्रिन्सिपल रुममा पनि जानु सक्छ, कुनै पनि क्लासमा जानु सक्छ होइन। सो यो केसमा टिचर के भयो, रुट युजर भयो, कहीँ पनि जानु सक्छ, केही पनि गर्नु सक्छ। र स्टुडेन्ट के भयो, होम युजर, नर्मल युजर भयो, जसले चाहिँ हरेक काम गर्नु सक्दैन, जुन चाहिँ एबिलिटी छ त्यो काम मात्रै गर्नु सक्छ। इक्जाम्पल, कुनै युजरको पासवर्ड चेन्ज गर्नु छ या फिर युजर डिलिट गर्नु छ। अब डिलिट गर्ने काम त अभियसली के भन्छ स्टुडेन्टकोमा त हुँदैन होइन, कसको एडमिसन गर्नुपर्ने स्कुलमा, कसको नगर्नुपर्ने, कसको नाम काट्नुपर्ने, त्यो एबिलिटी त स्टुडेन्टकोमा हुँदैन नि होइन, त्यो कसकोमा हुन्छ, टिचरकोमा हुन्छ। सो यो केसमा टिचर हाम्रो रुट भइहाल्यो। र यो रुटले चाहे पनि युजर डिलिट पनि गर्नु सक्छ, युजरको पासवर्ड चेन्ज पनि गर्नु सक्छ, बट युजरले अर्को युजरको पासवर्ड चेन्ज गर्नु, डिलिट गर्नु सक्दैन। रुट र नर्मल युजर बुझ्नुभयो। सर यो हामी एडमिन भएर लगइन गरेर चाहिँ रुट डाइरेक्टरी ओपन हुन्छ, होम डाइरेक्टरी एक्सेस गर्नु सक्छ। होम डाइरेक्टरीमा हामी एक्सेस गर्न सकिहाल्छ। यस्तो छ, रुटको लागि चाहिँ होम डाइरेक्टरी यो हो, रुट स्ल्यास रुट भनेर हुन्छ होइन, स्ल्यास ROT, र नर्मल युजरको लागि स्ल्यास होम भनेर हुन्छ। अब म यसको एउटा सानो इक्जाम्पल देखाइदिन्छु तपाईँहरूलाई।
यो प्रोसेसलाई हामी के भन्छ बुटिङ प्रोसेस भन्छ ल यो हामीले कम्पोनेन्ट्समा मेडेको थियो बुटिङ प्रोसेसमा हाम्रो के कम्पोनेन्ट्स हुन्छ यो मेरो हो नर्मल युजर म अहिले केमा छु नर्मल युजरमा यो मेरो नर्मल युजर होइन अब म जान्छु मेरो डेस्कटपमा म कहाँ छु अहिले डेस्कटपमा छु होइन मैले के हो नर्मल युजर अब मलाई रुट युजर हुनु छ सो म के गर्छु अब मलाई रुट युजरको के माग्दैछ पासवर्ड म एन्टर गर्छु अब म के भइहालेँ रुट युजर भइहालेँ अब हेर्नुहोस् रुट युजर म भएँ म यसको एउटा स्क्रिनशट हेर्नुहोस् ल मलाई अलिकति सानो यहाँ एउटा ह्यास देख्नुभयो हैन र यहाँ के आएछ रुट एट काली आएछ माथि के थियो काली एट काली थियो द्याट मिन्स मैले के छु रुट युजर छु र रुट युजर भएर म मेरो कालीको डाइरेक्टली के गर्न सक्दैछु एक्सेस गर्न सक्दैछु हैन अब हेर्नुहोस् यहाँ हाम्रो कालीको टाइममा के थियो डेस्कटप जब म रुट भए होम काली डेस्कटप द्याट मिन्स मेरो जब म रुट भए मेरो यो के भयो रुट हुँदा मेरो के भयो भन्नुहोस् त मेरो जुन चाहिँ डाइरेक्टरी छ रुट डाइरेक्टरी होम यो रुट युजरको लागि यो अटोमेटिकली के भयो चेन्ज भयो सो त्यो भित्रबाट म हरेक कुरा एक्सेस गर्न सक्छु हैन रुटबाट म कुनै पनि युजर कुनै पनि फाइल कुनै पनि डाइरेक्टरी एक्सेस गर्न सक्छु ल अरु भन्नुस् यो त तपाईले बुझ्नुभयो नि हैन रुट युजर अब हेर्नुस् एलएस गरिदिए पनि यो छ मेरोमा रुट डट रुट यहाँबाट अरु भन्नुस् के सो यिनीहरु यो सर्टिङ डाइरेक्टरीको बीचमा हामीले फाइल एक्सचेन्ज गर्न डाइरेक्टरीको बीचमा हामीले फाइल कपी मुभ गर्न सक्छ बट यो सिस्टम डिफल्ट फाइल हो सो यसलाई हामीले के चलाउँदैन यो हामीले अलिकति यताउता मिस्टेक भइहाल्यो भने हाम्रो अपरेटिङ सिस्टम के भइहाल्छ करप्ट भइहाल्छ क्र्याश भइहाल्छ ल सो त्यसले गर्दा यो हामीले फाइल यताउता मुभ गर्दैन अरु भन्नुस् तपाईले के सोध्नु छ सो यो सबै तपाईहरुले बुझ्नुभयो नि हैन यो हाम्रो कुछ कम्ती फाइल्स मात्रै थियो जुन चाहिँ हामीले अहिले हेर्यौं हाम्रोमा यो भन्दा बेसी फाइल छ ल अब यो हामीले हेरिसक्यो त बुझ्नुभयो नि हैन
डाइरेक्ट चेन्ज गर्न लागि चाहिँ डाइरेक्टली टाइप गर्नुपर्छ। डाइरेक्टरी चेन्ज गर्नुको लागि डाइरेक्टरीको लोकेसन त्यो हामीले कमान्ड्सको टाइममा पढ्छ ल। अहिले हामी एउटा सिम्पल यो फाइल सिस्टम मात्रै पढ्दैछौँ। सो फर्स्टमा हाम्रो कुन चाहिँ डाइरेक्टरी हुन्छ, रुट डाइरेक्टरी होइन। रुट डाइरेक्टरी के हो, एउटा टप लेभल डाइरेक्टरी हो, ठिक छ। यो भित्र नै हरेक डाइरेक्टरी आउँछ। बिन डाइरेक्टरी, बिन डाइरेक्टरीले के कन्टेन गर्छ, कमान्ड्स कन्टेन गर्छ, जुन चाहिँ कमान्ड्स हामीले रन गर्छ। बुट डाइरेक्टरीले के कन्टेन गर्छ, बुटेबल फाइल्स कन्टेन गर्छ। डेभ डाइरेक्टरीले के कन्टेन गर्छ, एसेन्शियल फाइल्स यसले कन्टेन गर्छ, जुन चाहिँ फाइल्स हार्डवेयरसँग कम्युनिकेट गर्नुको लागि युज हुन्छ। बुझ्नुभयो। देन सेकेन्ड हाम्रो इटिसी, इटिसी डाइरेक्टरीले के कन्टेन गर्छ, फाइल कन्फिगरेसन हाम्रो कन्टेन गर्छ। सिस्टम कन्फिगरेसन इटिसीले हाम्रो के गर्छ, कन्टेन गर्छ। होम, होम युजरले नर्मल युजरको के हो, होम डाइरेक्टरी होइन। युजर ए को होम डाइरेक्टरी आफ्नै हुन्छ, युजर बी को होम डाइरेक्टरी आफ्नै हुन्छ होइन। त्यसरी यो हुन्छ। म यसको इक्जाम्पल देखाइदिइहाल्दैछु। इफ मेरोमा कोही युजर छ भने म पहिला एक्जिट गरिदिइहालौँ। अब म ओके म होममा छु। होममा मेरोमा एउटा युजर मात्रै छ होइन। म अलिकति ब्याक आइदिउँ। ओके, सो होममा मेरोमा एउटा युजर मात्रै छ होइन। एउटा युजर छ भने यसरी देखाउँछ, दुईटा युजर छ भने यही देखाइहाल्छ, तीनटा युजर छ भने यही देखाइहाल्छ। सो भर्खर हामीले हेऱ्यौँ होममा के हुन्छ, होममा हाम्रो युजर्स हुन्छ र युजर्सभित्र हामीले लगइन गऱ्यो भने होम डाइरेक्टरीमा गइहाल्छ। अब लाइक मैले यहाँ गरेँ होइन, म सिडी होममा जान्छु, होममा गएँ। अब यो छ। अब मलाई अर्को युजरको डाइरेक्टरी डेस्कटपमा जानु छ भने अर्को युजर टाइप गर्छु, एउटा युजरकोमा जानु छ भने म एउटा युजर टाइप गर्छु। मेरो केसमा एउटा युजर मात्रै छ होइन। अब हेर्नुहोस्, एउटा युजरको म होम डाइरेक्टरीमा छु, कालीको म कहाँ छु, होम डाइरेक्टरीमा छु। अब काली युजरको होम डाइरेक्टरीमा के छ, डेस्कटप, डाउनलोड म्युजिक, यो छ। सेम बी युजरको होम डाइरेक्टरी हुन्छ, त्यसको आफ्नो हुन्छ होइन। सो यो सबै के हो, नर्मल युजर हो। सेम रुट युजरको पनि आफ्नो होम डाइरेक्टरी हुन्छ। यो बुझ्नुभयो। र लिब, यहाँ हाम्रो लाइब्रेरी फाइल्स हुन्छ, जुन चाहिँ सिस्टम बुट हुँदा रिक्वायर्ड हुन्छ। र मिडिया, यहाँ हाम्रो मिडिया फाइल्स हुन्छ, लाइक युएसबी होइन, माउन्ट ड्राइभ समथिङ। र एमएनटी पनि हाम्रो एउटा टेम्परेरी माउन्ट पोइन्ट हुन्छ फाइल सिस्टमको लागि, एउटा स्टोरेज टाइप के हुन्छ ल, जहाँबाट हाम्रो अपरेटिङ सिस्टम माउन्ट हुन्छ। यो बुझ्नुभयो। सर हाम्रो रुट युजर दुईटा पनि हुन्छ, रुट युजर एउटै हुन्छ, दुईजनाको बनाउन सक्छ। रुट युजर भन्नुभएको, एडमिन एकजना मात्रै हुन्छ। रुट युजर हामीले डिफ्रेन्ट एकाउन्टमा हामीले डिभाइड गर्नु सक्छ। बट रुट युजर के हुन्छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, रुट युजर कोही मान्छे होइन, ठिक छ। रुट युजर एउटा छ होइन, यो बनिसकेको छ। अब यो रुट युजर भित्र डिफ्रेन्ट के छ, युजर छ। अब तपाईहरु डीबीएस इन्जिनियर अरे नि हैन, तपाईहरु के हो, डीबीएस इन्जिनियर। डीबीएस इन्जिनियर को काम के हो, डेटाबेस म्यानेज गर्नु। तपाई कति जना छ, तपाई 3 जना छ हैन, तपाई 3 जना छ।
अब तीनजनाले सेम एकाउन्ट त युज गर्छ होइन, यस्तो त होइन कि तीनजनाको लागि तीनटा एडमिन युजर होस्। एडमिन युजर त एउटै हुन्छ, पासवर्ड तपाईँ तीनजनाकोमा हुन्छ होइन। तपाईँ आउँछ आफ्नो काम गर्छ, तपाईँको सिफ्ट ओभर हुन्छ, अर्को युजर आउँछ आफ्नो काम गर्छ, उसको सिफ्ट ओभर हुन्छ। किन तपाईँ तिनैजनाको काम त एउटै त हुन्छ, युजर हेर्नु, डेटाबेस मेन्टेन गर्नु होइन। सो यो केस हुन्छ ल। नर्मल युजर बेसी हुनसक्छ, एडमिन युजर एउटै हुन्छ। अरू देन हामी आउँछ अप्सनल फाइल्समा। थर्ड पार्टी टुल्स यहाँ हाम्रो स्टोर हुन्छ ल, अप्सनल ओपिटी डाइरेक्ट्रीमा। देन रुट डाइरेक्ट्री हामीले अलरेडी डिस्कस गरिसक्यौँ, रुट युजरको होम डाइरेक्ट्री। एसबिन हामीले अलरेडी गरिसक्यो, एसबिन के हो? कमान्ड फर रुट युजर्स। देन टेम्प, टेम्प पनि एउटा डाइरेक्ट्री हुन्छ जहाँ चाहिँ के स्टोर हुन्छ, टेम्परेरी फाइल जति पनि हामीले क्रिएट गर्छ त्यो सबै टेम्प फोल्डरमा स्टोर हुन्छ। अब टेम्परेरी फाइल्स होइन, कुनै पनि हामीले सफ्टवेयर युज गर्छ या फिर केही पनि गर्छ, टेम्परेरी फाइल के हुन्छ? टेम्परेरी फाइल हुन्छ सफ्टवेयर रन गर्नुको लागि कतिवटा डेटा फाइल हुन्छ, टेम्परेरी फाइल हुन्छ, त्यो सबै कहाँ हुन्छ? टेम्प भन्ने डाइरेक्ट्रीमा हुन्छ ल। यहाँ मैले लेखी पनि दिएको छु, अपरेटिङ सिस्टम मेनी प्रोग्राम युज डाइरेक्टरी टु स्टोर टेम्परेरी फाइल्स। अब टेम्परेरी फाइल्स केही पनि हुनसक्छ, यो हामी बादमा जब हामी कमान्ड पढ्छ हामी हेर्छ टेम्परेरी फाइल्स के हुँदैछ र टेम्परेरी फाइल्समा के इन्फर्मेसन हुन्छ। कति केसेसमा म एउटा कुरा भनिदिउँ, जब हाम्रो लाइनक्स होइन, इन केस लाइनक्स कसैले ह्याक गर्छ, ह्याक गर्दाखेरि लाइनक्स त बेसिकली के छ, फाइल सिस्टम एकदमै कन्फिगर छ, एकदम राम्रो म्यानरमा छ। सो पासवर्ड फाइन्ड आउट गर्नुको लागि कतिजनाले टेम्प फाइल पनि हेर्छ, कतिजनाले इटिसी फाइल पनि हेर्छ, किन टेम्प फाइल र इटिसी फाइलको लागि रुट युजर एक्सेस चाहिँदैन। र टेम्प फाइल र इटिसी फाइल तपाईँको जुन चाहिँ छ त्यसमा चान्सेस हुन्छ कि हाम्रो कति युजरको युजर नेम पासवर्ड पाइहालोस् होइन, किन जति पनि हामीले युजर क्रिएट गर्छ या फिर डेटाबेस क्रिएट गर्छ, टेम्प फाइलमा कुछ पोर्सन त्यसको सेभ हुन्छ। यो बुझ्नुभयो? देन युएजआर, युएजआरमा हाम्रो के हुन्छ? सफ्टवेयर हाम्रो यहाँ इन्स्टल हुन्छ, यहाँ दिएको छ कन्टेन एक्जिक्युटेबल लाइब्रेरी मेन फाइल, यहाँ हाम्रो सफ्टवेयर जति पनि छ इन्स्टल हुन्छ ल। कहीँबाट पनि कुनै पनि डाइरेक्टरीमा सफ्टवेयर हामीले इन्स्टल गर्न सक्छौँ। अब एउटा यहाँ हेर्नुहोस्, लाइनक्समा के छ भन्दाखेरि चाहिँ म अलिकति भनिदिउँ, लाइनक्सको केसमा अगर मैले सफ्टवेयर डेस्कटपमा इन्स्टल गरेँ भने मैले डेस्कटपमा नै जानुपर्छ, त्यो फोल्डर जहाँ मेरो सफ्टवेयर छ त्यही नै गएर मलाई के गर्नुपर्छ, प्रोग्राम या फिर प्याकेजेस त्यहीँ गएर रन गर्नुपर्छ। बट अगर मैले त्यो प्रोग्राम युजर डाइरेक्टरीमा हालिदिएँ भने म कुनै पनि डाइरेक्टरीबाट त्यो सफ्टवेयरलाई एक्सेस गर्न सक्छु ल। बुझ्नुभयो? एउटा यो केस छ। र वार, यसमा हाम्रो लग्स जेनेरेट हुन्छ, सिस्टम लग्स हुनु सक्यो, सफ्टवेयर लग्स हुनु सक्यो, हरेक लग। एउटा सफ्टवेयर तपाईँले ओपन गर्यो, रन भएन, किन रन भएन त्यसको एरर लग यहाँ लग फाइलमा स्टोर हुन्छ। लग फाइल कहाँ पाउँछ? वारमा, वार डाइरेक्टरीमा लग फाइल हुन्छ। तपाईँले रुट युजर लगइन गर्यो बट रुट युजर लगइन गर्दा पासवर्ड तपाईँले इनकरेक्ट हाल्यो, कहाँ स्टोर हुन्छ? लगमा। लग फाइल कहाँ छ? वारमा। ठिक छ? यो सबै बुझ्नुभयो? अब म यसको एउटा इक्जाम्पल दिइहालौँ। यहाँ हेर्नुहोस्, बिनमा हाम्रो कमान्ड स्टोर हुन्छ, लोकेसन बिन एलएस, यो हो हाम्रो। बिनमा गए पनि हामी एलएस गरेर हेरौँ हामीले के पाउँदैछ।
अब म पहिला सिडी रुटमा गइहालौँ। ओके सिडी बिन एलएस यहाँ हेर्नुहोस् यो सबै हाम्रो के हो बिनमा हाम्रो के स्टोर हुन्छ नर्मल युजरको कमान्ड स्टोर हुन्छ फाइल स्टोर हुन्छ। अब हेर्नुहोस् यहाँ हाम्रो म एकखेप फाइन्ड गर्छु एक्स फ्री आरडीपी हामीले आरडीपी युज गर्यौं विन्डो के कनेक्ट गर्नुको लागि आरडीपी कनेक्ट गर्नुको लागि हैन। सो यो नर्मल युजरको कमान्ड यहाँ स्टोर छ हैन बट यहाँ अगर मैले सुडोको कमान्ड फाइन्ड गरे भने यहाँ सुडोको के छ सुपर युजर्स सुडो हैन यसमा हामी सुपर युजर हुन सक्छ बट हामीले पासवर्ड चाहिन्छ बुझ्नुभयो। देन अर्को हाम्रो के छ नेक्स्ट हाम्रो के छ नेक्स्ट छ हाम्रो बुट कन्टेन्ट फाइल नीड टु स्टार्ट द कम्प्युटर हैन। सो अब हामी बुटमा जाउँ बुटमा हाम्रो के छ सिडी बी ओके बी ओ टी बुट एलएस। सो यो सबै फाइल हो कन्फिग फाइल हैन यही त सबै स्टार्ट हुन्छ हैन। अब अगर मैले यो ओपन गर्दै हेर्नुस् यो हो हाम्रो कन्फिगरेसन फाइल यो मैले फाइल ओपन गरिदिएँ हैन कन्फिगरेसन फाइलमा के छ सबै रन हुन्छ। अब अर्को हाम्रो के हो अर्को हामीलो डिभ यसमा के छ डिभाइस हार्डवेयर हैन। अब यो हामी जाउँ मेरो केसमा दुईटा हार्डवेयर कनेक्ट तीनटा हार्डवेयर कनेक्ट छ माइक कीबोर्ड ल्यापटप माउस। सो सिडी डिभ डी डेफ ठिकै छ यहाँ हेर्नुहोस् यो सबै हाम्रो फाइल छ। अब यहाँ हाम्रो छ ब्लक बस हैन। अब म यसमा अगर यूएसबी फाइन्ड गरे पनि मलाई पाउँछ क्र्याप ओके ओके एसडीए हेर्नुहोस् एसडीए 1 र एसडीए 1 र एसडीए 2 एसडीए र एसडीए 1 हैन। अब हेर्नुहोस् डिभमा हाम्रो के थियो फाइल्स फर हार्डवेयर डिभाइस एक्जाम्पल डिभ रिप्रेजेन्ट द फर्स्ट हार्ड ड्राइभ। सो लाइनक्स का इन्स्टल भएको छ फर्स्ट हार्ड ड्राइभ यहाँ देखाउँदैछ ठिक छ योहरु त तपाईले बुझ्नुभयो नि हैन योहरु बुझ्नुभयो तपाईहरुले। अब हाम्रो के छ हामीले डिभ पनि हेर्यो इटीसी हेर्यो इटीसी हामीले हेरेको छैन हैन। अब म इटीसी भित्र जाउँ सिडी इटीसी एलएस यहाँ हेर्नुहोस् सबै कन्फिगरेसन फाइल हाम्रो कहाँ स्टोर छ यहाँ स्टोर छ। म कुनै पनि फाइल ओपन गर्न सक्छु। अब म यसमा कुन चाहिँ फाइल ओपन गर्नु म माइसिक्वल को ओपन गर्छु। बट मेरो माइसिक्वल मैले स्टार्ट गरेको छुइनँ के गरेको छुइनँ त्यसले गर्दा यो फाइल के छ ब्ल्याङ्क छ बट गरिहाले पनि यहाँ स्टोर हुन्छ ल। देन नेक्स्ट हाम्रो के छ होम होम त हामीले हेरिसकेको छ लिब लाइब्रेरी फर यहाँ हाम्रो के हुन्छ शेयर लाइब्रेरी हुन्छ हैन बुट सिस्टम रन हुनुको लागि सिडी लिब एलएस गर्दै पनि यो सबै लाइब्रेरी हो हाम्रो। एलएस शेयर्ड किन भन्छ यो सबै युजरले युज गर्छ हुन्छ रुटले पनि हजुर सिस्टम युज गर्नुको लागि यही हाम्रो युज उयो हुन्छ युज।
यो अगाडि दिनुहोस् ल। तपाईँ दुईजना पनि क्लोज गरिदिनुहोस् ल। तपाईँ तिनैजना एक्चुअलीमा क्लोज गरिदिनुहोस्, साइन गरिदिनुहोस् ल। पेन त्यहाँ छ ल, पेन दिइहाल्नुहोस् त्यो हरियो कलर। तपाईँ क्लोज गरिदिनुहोस् ल। सेभ गर्नु आउँछ नि है फाइल्स, फाइल सेभ गरिदिनुहोस् तपाईँहरू र क्लोज गरिदिनुहोस्। यो पनि बुझ्नुभयो? र मिडिया माउन्ट अप टु रुट हुन्छ। म यहाँबाट कम्ती मात्रै गरेर देखाउँछु, तपाईँहरूको लाइनक्स छ नि होइन, सेम लोकेसन जसरी म गर्दैछु त्यहाँ गएर चेक गर्नुहोस्। फाइल्सहरू डिलिट नगर्नुहोस्, एडिट नगर्नुहोस् र केही पनि उयो नगर्नुहोस् ल, नत्र भने सिस्टम के हुन्छ, करप्ट हुन्छ। बुझ्नुभयो? म जान्छु, यो हामीले होम हेरिसकेको छ, लिभ हेरिसकेको छ। अब म जान्छु मिडियामा। अब मिडियामा हेरौँ हाम्रो के छ। ओके, सो मिडियामा मेरो अहिले केही पनि छैन या फिर हाइड छ मिडियामा मेरो। ओके, मिडियामा अहिले मेरो केही छैन ल। सेम यसरी नै तपाईँहरू अरू पनि फाइल्सहरू एकखेप नेभिगेट गर्नुहोस् ल। मिडिया भयो, माउन्ट भयो, अप टु रुट, एसबिन होइन। अब म एसबिनमा एकखेप गइहेरौँ। अब हेर्नुहोस् एसबिनमा हाम्रो यो छ, युनिक्स अपडेट होइन। सो अपडेट गर्नुको लागि पनि हामीले के युज गर्छ, सुडो होइन। नर्मल युजरमा हामीले अपडेट गर्नु सक्दैन। अब मैले एपिटी गेट अपडेट लेख्दियो भने इनभ्यालिड एपिटी हेर्नुहोस् के भन्दैछ, कुड नट ओपन फाइल, लिभ होइन, पर्मिसन डिनाइड भन्दैछ। बट अगर मैले यसको अगाडि सुडो लगाइदियो भने रुट युजर काली यो के हुँदैछ, अपडेट भइसक्यो होइन। सो यो हाम्रो के हुन्छ, डिफरेन्स हुन्छ। हामीले जस्ट हेऱ्यो, हामीले के हेऱ्यो भन्नुहोस्, एसबिनमा एउटा हाम्रो के छ, लाइनक्सको अपडेट पनि दिएको छ। सो यो पनि फाइल्सहरू हेर्नुहोस्, यहाँ छ अपडेट, यहाँ अपडेट प्याकेज यहाँ छ ल। सो आजको लेक्चर तपाईँहरूले बुझ्नुभयो के नयाँ सिक्नुभयो? यो त हाम्रो इक्जाम्पल थियो र हाम्रो अझै कतिवटा स्लाइड छ। ओके, 9 अफ 9 यही हो। के सोध्नु छ तपाईँहरूलाई, के डाउट छ, के सोध्नुपर्ने? फाइल सिस्टम हामीले कम्प्लिट गरिसकेको छ। अब यसको तपाईँहरू के गर्नुहोस्, प्रपर एउटा नोट्स बनाउनुहोस्। किन भन्दाखेरि अब जति पनि हामी अगाडि जान्छ, अगाडि हाम्रो के छ, सबै कमान्ड मात्रै छ होइन। फाइल सिस्टम हामीले कम्प्लिट गरिसक्यो, जति थ्योरी जान्नु थियो हामीले जानिसक्यौँ। अब यसको प्रपर एकदम फेयर कपीमा एउटा प्रपर नोट्स बनाउनुहोस् होइन। अगाडि हामीले कमान्ड्सको विषयमा मात्रै कुरा गर्छ। सो जब हामीले कमान्ड पढाउँछ, कमान्ड हामीले डिफ्रेन्टली पढाउँछ, त्यसको मिनिङ, त्यसको वर्किङ प्रोसेस, र त्योभन्दा अगाडि तपाईँ यो कम्प्लिट गरिहाल्नुहोस् ल। किन कमान्ड हामीले प्र्याक्टिकल गर्छ। मन्डेदेखि तपाईँहरूको नोट्स कहिले कम्प्लिट हुन्छ? मन्डेसम्म सबै कम्प्लिट भइहाल्छ। मन्डे हाम्रो अझै एउटा टपिक थियो होला ल। म हेरौँ के छ हाम्रो। यो हामीले कम्प्लिट गरिसक्यो। लाइनक्स डिस्ट्रिब्युसन यो त हामीले हेरिसक्यो होइन, के छ होइन। सेन्टोस यो के छ, प्यारोट यो सबै हामीले हेरिसक्यौँ। डेबियन यो पनि हामीले हेरिसक्यौँ। देन हामीले यो हेर्छ, इन्ट्रोडक्सन टु सेल। सेल हेर्छ, सेल के हो, कसरी युज गर्ने, यो टर्मिनल इमुलेटर के हो यो हेर्छ। र यो सँगसँगै हामीले फर्स्ट कमान्ड हामीले
युज गर्छ द सेलमा। यहाँ हामीले के गर्छ करेन्ट वर्किङ डाइरेक्टरिज, यहाँ हामीले आफ्नो फर्स्ट कमान्ड रन गरेर हेर्छ, यसको र यसको मिनिङ के हो त्यो हामीले बुझ्छ ल। अब हेर्नुहोस् यहाँ मेरो छ, यहाँ मेरो अघि रुट आउँदा के आएको थियो, ह्यास आएको थियो। सो रुट हुँदा के हुन्छ, ह्यास हुन्छ। र यो यसको मिनिङ के छ यो पनि हामीले हेर्छ, अलिकति बेसिकदेखि नै एडभान्ससम्म जान्छ ल। देन यो सबै बुझेर हामीले यो हेर्छ स्पेसल क्यारेक्टर्स र त्यसको डिस्क्रिप्सन के हो। किन भन्दा लाइनक्सको 5 प्रिन्सिपलमा हाम्रो एउटा प्रिन्सिपल के हो, स्मल प्रोग्राम्स कम्बाइन टु इच अदर होइन। स्पेसल क्यारेक्टर्स हामीले हेर्छ र कसरी युज गर्छ त्यो पनि हामीले हेर्छ ल। देन गेटिङ हेल्प कमान्ड हामीले हेर्छ, यहाँदेखि हाम्रो कमान्ड स्टार्ट हुन्छ ल। र सिस्टम इन्फर्मेसन यो हामीले हेर्छ। सो यो सबै हामीले के गर्छ कम्प्लिट गर्छ। मन्डे हाम्रो एउटा थ्योरी प्लस प्र्याक्टिकल दुइटै हुन्छ, किन मन्डे हामीले यो गर्छ। मन्डे हाम्रो सायद विन्डोजको पनि क्लास छ, मन्डे हाम्रो विन्डोजको पनि क्लास छ। तपाईँहरूको लाइनक्स कतिसम्म इन्स्टल भइसकेको छ, तपाईँको इन्स्टल भयो? लाइनक्स खोल्नु मात्रै छ। यसो गर्नुहोस्, यो पहिला तपाईँहरू नोट्स बनाउनुहोस् होइन। यो जति पनि यहाँ डाइरेक्टरी देखाएको छ यो डाइरेक्टरीमा एकखेप नेभिगेट गरेर एकखेप हेर्नुहोस् ल। देन हामी यो गर्छ, यसको प्रपर मजाले नोट्स बनाउनुहोस्, आफ्नो पनि अलिकति रिसर्च गर्नुहोस् ल। यहाँसम्म त बुझ्नुभयो नि होइन, के डाउट छैन नि होइन? तपाईँले सक्नुहुन्छ।